नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईंले पनि आज पनि तपाईंले आफ्नो सहभागिताका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400626 मा फोन गर्न सक्नुहुनेछ। र मुलुक यतिखेर निर्वाचनमय भएको छ। प्रदेश नम्बर 2 मा चुनावी सरगर्मी बढेर गएको छ र आज प्रदेश नम्बर 2 मा निर्वाचनका लागि उम्मेदवारी दर्ता हुँदैछ। प्रदेश नम्बर 2 मा असोज 2 गते हुन गइरहेको निर्वाचनमा उम्मेदवारी दर्ता सँगसँगै त्यहाँको चुनावी माहौल पनि बढ्दै गएको छ। त्यसमा पनि नेपाली कांग्रेस र माओवादी केन्द्रले प्रदेश नम्बर 2 मा पनि चुनावी तालमेल गरेका छन्। केही ठाउँमा भने माओवादी केन्द्र, सत्तारूढ दल माओवादी केन्द्रले मधेसको मुख्य शक्तिको रूपमा रहेको राजपाका नेता तथा कार्यकर्ताहरूलाई धमाधम आफ्नो पार्टीमा प्रवेश पनि गराइरहेको छ। यसले राजपालाई पनि केही धक्का लाग्ने देखिएको छ। यद्यपि सबै दलहरूले आफूलाई प्रदेश नम्बर 2 मा पहिलो नम्बरमा उभ्याउने दलिल गरेका छन्, कसरत गरिरहेका छन्, दाबी पनि गरिरहेका छन्। तर चुनावी माहौललाई हेर्ने हो भने, राजनीतिक गतिविधिलाई हेर्ने हो भने अब मंसिर 10 गते र 21 गते फेरि प्रदेश र केन्द्रको निर्वाचन पनि हुँदैछ। चुनावको त त्यसै पनि माहौल नै बनिरहेको छ। यो वर्ष नै निर्वाचनमय भएको छ। यद्यपि राजनीतिक दलहरूको गतिविधि हेर्दाखेरि अब मुलुकको भविष्य कतातर्फ अगाडि बढ्ला, मुलुकले राजनीतिक जुन संक्रमणको अवस्था झेलिरहेको छ यसबाट बाहिर निस्किनका लागि के कति समय लाग्ला, अथवा राजनीतिक दलहरूको भूमिका र राजनीतिक दलका शीर्ष नेताहरूको भूमिका कस्तो हुनु पर्ला। आजको कार्यक्रममा यिनै प्रसङ्गमा, यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक मुमाराम खनालसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा पनि आइसक्नु भएको छ। खनालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर खनालज्यू, धन्यवाद, नमस्कार। अब यतिखेर निर्वाचनको चाहिँ सरगर्मी बढेर गएको छ प्रदेश नम्बर 2 मा। त्यो सँगसँगै अब मंसिर 10 र 21 गते प्रदेश र केन्द्रको निर्वाचन पनि हुँदैछ। समग्रमा यो निर्वाचनको वातावरणलाई हेर्दाखेरि तपाईँ कस्तो पाउनुहुन्छ? स्वाभाविक हो, तेस्रो चरणको स्थानीय तहको जुन निर्वाचन अब लगत्तै सुरु हुँदैछ र यद्यपि हामीले चाहिँ यो स्थानीय तहको निर्वाचनलाई चाहिँ एकै चरणमा गर्न सकिन्थ्यो, तर संविधान संशोधन लगायतका केही विषयहरूमा मधेस केन्द्रित केही दलहरूका आफ्ना चाहिँ असहमतिहरू रहे। त्यसकारणले तेस्रो चरणमा भए पनि ती दलहरूलाई पनि चाहिँ सम्बोधन गरेर जसरी यो निर्वाचन सौहार्दपूर्ण ढङ्गमा हुँदैछ त्यो चाहिँ संविधानको जित हो र संविधानको कार्यान्वयनको चाहिँ एउटा महत्त्वपूर्ण चरणमा चाहिँ संविधानको जुन खालको चाहिँ दुविधा थियो त्यो चाहिँ एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गर्यो र यसलाई चाहिँ आगामी दिनहरूमा पनि संविधानको चाहिँ सर्वस्वीकार्यता र त्यसलाई चाहिँ सबै जनताहरूले चाहिँ ग्राह्य हुने गरी विभिन्न खालका केही कमी कमजोरी छन् भने त्यसलाई चाहिँ समयानुकूल गतिशील बनाएर जाने काम चाहिँ हुने नै छ। र अब चाहिँ हामीले यो स्थानीय तहको तेस्रो चरणको निर्वाचनपछि लगत्तै हाम्रा चाडबाडहरू सकिएपछि सङ्घीय संसदको र प्रादेशिक संसदको निर्वाचन हुँदैछ र यो निर्वाचनपछि चाहिँ सम्पूर्ण रूपमा चाहिँ मुलुक एउटा संवैधानिक लिगमा प्रवेश गर्छ र यसले चाहिँ लोकतन्त्रलाई चाहिँ बलियो र लोकतन्त्रमा रहेका तमाम कमजोरीहरू, आज चाहिँ लोकतन्त्र चाहिँ जुन लुटतन्त्रमा परिणत भएको छ त्यसलाई चाहिँ अलिकति लिगमा ल्याउने र स्थायी सरकार बनाउने दिशातिर चाहिँ हामी महत्त्वपूर्ण कामहरू चाहिँ गरिरहेछौँ संवैधानिक रूपमा। जस्तो खनालज्यू तपाईँले नै भन्नुभयो, लोकतन्त्र अहिलेको अवस्थामा लुटतन्त्रको रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थामा अबको यो सबै निर्वाचनले भनौँ, स्थानीय तहको यो तेस्रो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि प्रदेश र केन्द्रको निर्वाचन पछाडि मुलुक एउटा ट्र्याकमा आउला भन्नुभयो। यद्यपि
यो अवस्थासम्मलाई हेर्ने हो भने राजनीतिक दल र राजनीतिक दलका जो नेतृत्व गर्ने शीर्ष नेताहरू छन् उनीहरूले एउटा आफ्नो अधिकार कर्तव्य अनि आफूले पालना गर्नुपर्ने पूरा गर्नुपर्ने जिम्मेवारीको जुन एउटा परिधि थियो त्यो चाहिँ नागेको हो हैन। नेपालको राजनीतिक दलहरूले कहिल्यै पनि संस्थागत ढङ्गले लोकतन्त्रमा संस्थागत ढङ्गले चल्नु, विधिको पालना गर्नु र संवैधानिक लिगमा चल्नु धेरै महत्त्वपूर्ण कुरा मानिन्छ। तर नेपालमा भयो के भन्दाखेरि हामीले हिजो एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा संक्रमण गर्दाखेरि केही चाहिँ इन्स्टिट्युसनहरू भत्के। तर ती इन्स्टिट्युसनहरू भत्किनुको मतलब यो थिएन कि लोकतन्त्रलाई चाहिँ हामीले अराजक ढङ्गले नै चलाउँ र ती स्थापित चाहिँ जुन संस्थागत चाहिँ चरित्र हो लोकतन्त्रको त्यसलाई चाहिँ हामीले भत्काएर अराजकतालाई नै हामीले चाहिँ लोकतन्त्रको परिभाषा बनाएर हिँड्ने चाहिँ दलहरूको त्यो गल्तीले गर्दाखेरि हामीले चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ पुनर्स्थापित गर्न सकेनौँ। जहिले पनि के हुन्छ भने एउटा व्यवस्थाबाट अर्को व्यवस्थातिर जाँदा अथवा एउटा चाहिँ राजनीतिक परिवर्तनपछि अर्को चाहिँ चरणमा प्रवेश गर्दाखेरि केही चाहिँ संस्थागत परिवर्तनहरू पनि हुन्छन् र केही संस्थाहरूको पुनर्संरचना पनि हुन्छ। त्यसकारणले हामीले चाहे त्यो संसदको पुनर्संरचनाको कुरा होला अथवा चाहिँ हाम्रा चाहिँ अरू ब्युरोक्रेसीको चाहिँ पुनर्संरचनाको कुरा होला अथवा राजनीतिक आफै स्वयं राजनीतिक दलहरूको साङ्गठनिक पुनर्संरचनाको कुरा होला, यी पछि चाहिँ जुन संस्थाहरू हामीले बदलिएको परिवेशमा जस्ता प्रकारका टुल्सहरू चाहिन्छन् त्यो राज्य सत्ताको लागि पनि र त्यो पार्टी सत्ताको लागि पनि ती टुल्सहरू निर्माणमा चाहिँ हाम्रा दलहरू चुकेकै हुन् र अहिले पनि चुकिरहेका छन्। किनकि उनीहरूले बनाएको दलीय संरचना पनि लोकतन्त्रको अनुकूल छैन। उनीहरूले चाहिँ हिजो भत्काएर आज चाहिँ लोकतान्त्रिक संस्थाहरू निर्माण गर्दाखेरि जो चाहिँ दलीय आग्रह रहन गयो र कयौं ठाउँहरूमा हामीले राजनीति जहाँ गर्नै हुँदैन जसलाई राजनीतिबाट अलग राख्ने संस्थाहरूमा पनि अत्यधिक राजनीतिकरण गरियो, जसले गर्दाखेरि हामीले चाहिँ ती लोकतन्त्रका संस्थाहरूलाई चाहिँ नागरिकको सम्बोधनको अर्थमा चाहिँ प्रयोग गर्नुको साटो त्यो एउटा दोहनकारी राज्यमा चाहिँ कन्भर्ट गर्ने, दोहनकारी राज्यमा रूपान्तरण गर्नको लागि ती संस्थाहरूलाई उपयोग गरियो। यो अर्थमा चाहिँ हाम्रो लोकतन्त्रले जुन लुटतन्त्रको चाहिँ जुन अर्थ बोकेको छ र त्यसको चाहिँ जनताले बुझ्ने भाषामा आज लोकतन्त्र भन्दा लुटतन्त्र बुझ्ने जुन अवस्था सिर्जना भएको छ त्यसको अर्थ अब यस्ता चाहिँ लोकतान्त्रिक इन्स्टिट्युसनबाट पोलिटिकल जुन चाहिँ पार्टीहरूले बढी राजनीतिकरण गरेका छन् त्यसलाई चाहिँ गैर राजनीतिकरण गर्नु चाहिँ अबको लोकतान्त्रिक संस्थाको जगर्ना गर्नुहुन्छ। अब यो अवधिमा भनौं यति धेरै भ्रष्टाचारका घटनाहरू पनि आए हैन र भ्रष्टाचारको त्यो एउटा जुन मापदण्ड भनौं अथवा जुन परिणाम थियो त्यो पनि बढेर गएको छ अहिले हैन। एकदम यो अवस्थामा आम जनताले नेताहरूबाट अब थप अपेक्षा गर्ने, यिनै नेताहरूले मुलुक सुधार्छन् भन्ने आशा गर्ने ठाउँ पनि रहेन। अब कानुनी रूपमा चाहिँ हेर्ने हो भने न्यायालयदेखि लिएर कर्मचारी प्रशासन, कर्मचारी तन्त्र हरेक ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार भयो, मुलुकमा अनियमितता बढेर गयो, बेथिति बढेर गयो भन्ने गुनासोहरू बढिरहेको अवस्थामा अबको यो बाँकी दुई चरणका निर्वाचनहरू सम्पन्न भइसके पछाडि मुलुकले फेरि आफ्नो ट्र्याक समाउला भन्ने आशा गर्ने बाटोहरू, त्यस्ता केहीहरू आधारहरू देखिन्छ? म चाहिँ पर्याप्त आधार देख्छु, किनकि हामीले सकारात्मक ढङ्गले सोच्ने चाहिँ थुप्रै आधारहरू नेपाली राजनीतिमा पर्याप्त मात्रामा छन्। किनकि लोकतन्त्रको जगेर्ना र त्यसको विरुद्धमा चाहिँ लुटतन्त्रको विरुद्धमा एउटा ठुलो सचेत जनसमुदाय चाहिँ स्वतस्फूर्त रूपमा त्यो राजनीतिक तहबाट र त्यो गैर राजनीतिक तहबाट असाध्यै सशक्त भएर आएको छ। र अर्को कुरा, दलीय राजनीतिले जति जनविश्वास र नागरिकको सम्बोधन नगरेको कारणले जति जनविश्वास गुमाउँदैछ त्यति विकल्पको अवस्था पनि तयार हुँदैछ र त्यो विकल्पलाई विश्वासमा परिणत गर्ने राजनीतिक दल अहिले तुरुन्तै आइसकेको त छैन, तर त्यसका केही प्रारम्भिक भ्रूणहरू देखा परेका छन् र जसलाई जनताले आशा र भरोसाका साथ त्यसलाई चाहिँ एउटा विश्वासको चाहिँ दलमा परिणत होस् भन्ने चाहना राखेका छन्। त्यसकारणले मलाई के लाग्छ भन्दाखेरि अबको हाम्रो शिक्षा पनि केही सुधारिएर गएको छ। यद्यपि यसमा चाहिँ धेरै दलीय राजनीतिकरणको ठुलो एउटा चाहिँ क्रोनिक चाहिँ अवस्था चाहिँ विद्यमान छ, चाहे तपाईँ त्यो स्वास्थ्यको माफियाकरणको चाहिँ दिशामा होस्, शिक्षाको माफियाकरणमा होस् र राजनीतिक दलको त्यो दोहनकारी नीति र आफ्ना कार्यकर्ता पाल्ने नीति र आफ्ना कार्यकर्तालाई जागिर लगाउने चाहिँ एउटा संस्थाको रूपमा जसरी त्यसलाई प्रयोग गरिँदैछ यो एउटा ठुलो समस्या छ।
यद्यपि त्यसबाट उत्पादन हुन लागेको उत्पादन भइरहेको विद्यार्थी र त्यसबाट चाहिँ पीडा भोगिरहेको र त्यो समस्या झेलिरहेको अभिभावक अब एक ठाउँमा आएर एउटा दलीय राजनीतिबाट शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई र विभिन्न चाहिँ कर्मचारी क्षेत्रलाई यसलाई चाहिँ त्यसबाट चाहिँ अलग गर्ने चाहिँ एउटा आवाज सशक्त रूपमा अगाडि आइरहेको छ र अहिले परम्परागत पार्टीहरूले पनि त्यसमा चाहिँ केही नेताहरूले यस्तो विषयलाई चाहिँ उठाइरहनु भएको छ। त्यसले गर्दाखेरि आशा गर्ने ठाउँ कहाँनिर हो भन्दाखेरि यस्तो प्रकारको चाहिँ जो क्रोनिक करप्सन छ यो करप्सनको दिशालाई बदल्नको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ एउटा नयाँ पुस्ता अगाडि आइरहेको छ र उसले सचेत ढङ्गले यस्तो प्रकारको चाहिँ जुन भ्रष्टाचारको चाहिँ इन्स्टिट्युसनलाइजेसन भइरहेछ त्यो राजनीतिक दलहरूबाट त्यसको विरुद्धमा चाहिँ जनमत तयार भइरहेछ। त्यसकारणले हामीले चाहिँ लोकतन्त्रमा पर्याप्त मात्रामा चाहिँ यस्ता चाहिँ सम्भावनाहरू हुन्छन् जसले चाहिँ ती इन्स्टिट्युसनलाई भत्काउन खोज्छन्। त्यो इन्स्टिट्युसनको जगेर्ना गर्ने पनि त्यो समुदाय चाहिँ क्रमशः जन्मिरहेको हुन्छ भन्ने कुरालाई अहिलेका राजनीतिक दलहरूले चाहिँ बिर्सेका छन्। तर त्यो राजनीतिक दलहरूकै कारणले, दलीय दबावको कारणले, एउटा शक्ति र प्रभावको कारणले गर्दाखेरि जुन किसिमको एउटा हरेक क्षेत्रमा प्रभाव परिरहेको छ नि, अब आयल निगमकै कुरा गरौँ, ठूलो भ्रष्टाचार त्यहाँ भइरहेको छ। तर आयल निगमका प्रमुख, आयल निगमका पदाधिकारीमाथि सरकारमा रहेका जिम्मेवार व्यक्तिले कारबाही गर्ने आँट गर्न सक्दैन। अन्य क्षेत्रकै कुरा गरौँ हैन, अब आन्तरिक राजस्वको कुरा गरौँ, त्यहाँ पनि अर्बौं रुपियाँको भ्रष्टाचारको अनियमितताको कुरा आयो। त्यो पनि त्यसमा जति जुन रूपमा जन अपेक्षा अनुसारको कारबाही हुनुपर्ने थियो त्यो अनुसारको भएन। अहिले आएर अब भ्रष्टाचार नियन्त्रणको लागि जिम्मेवार निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धानकै कुरा गरौँ, ऊ आफै निरीह बनेर बसेको देखिन्छ। यी यावत कुरालाई केलाउँदाखेरि त अझै केही दशक लाग्ला, निकै समय कुर्नुपर्ने अवस्था देखिन्छ नि त। हैन, स्वाभाविक हो, किनकि तपाईँ अहिले अब निर्वाचन आउँदैछ र अहिले पनि अहिलेको अब आगामी निर्वाचनमा पनि ठुलो परिवर्तन, जनताले ठुलो परिवर्तन गरेर यी दलहरूको विरुद्धमा एउटा चाहिँ स्वच्छ र चाहिँ नयाँ दल अहिले त्यो विश्वाससहित आउने सम्भावना निकै कम छ। यद्यपि अहिलेकै दलहरूको यो वर्चस्व चाहिँ निकै कमजोर र खोकुलो होला। तर तपाईँले भने जस्तै यो संस्थागत भ्रष्टाचारको जुन चाहिँ जड छ, जस्तै तपाईँ आयल निगमको उदाहरण दिनुभयो, आयल निगमको एउटा चाहिँ कार्यकारी चाहिँ त्यसका चाहिँ कार्यकारी अध्यक्ष मात्रै होइन, वास्तवमा भन्नुहुन्छ भने कार्यकारी निर्देशक लगायत त्यो निर्देशकलाई नियुक्ति गर्ने र त्यो नियुक्तिका चाहिँ कारणहरू र त्यसमा चाहिँ उनीहरूको चाहिँ हरेक चाहिँ संस्था, त्यो मन्त्रीदेखि लिएर संस्थादेखि लिएर र त्यसलाई कारबाही गर्ने निकायसम्म एकै ठाउँमा उभिएर जब भ्रष्टाचार गर्छन् त्यसपछि मुलुक चाहिँ वास्तवमा त्यो क्रोनिक करप्सनको चाहिँ चपेटामा जान्छ। र हाम्रो मुलुक क्रमशः त्यो भएको छ भन्ने त तपाईँले चाहिँ यस्तो ठुलो एउटा चाहिँ गोविन्द केसी जस्तो एकजना चाहिँ निष्ठावान मान्छे अनसन बसिरहेको बेलामा एउटा चाहिँ निजी आवासीय चाहिँ घरलाई हस्पिटलको सम्बन्धन दिने र त्यो सम्बन्धनमा चाहिँ राज्यका चाहिँ प्रमुख निकायहरू चाहिँ एक ठाउँमा आउनुले भ्रष्टाचारको कस्तो रूप नेपालमा भित्रिसकेछ भन्ने कुरा एउटा भयावह लाग्न सक्छ। तर प्रत्येक चाहिँ हामीले चाहिँ ठुला ठुला तानासाहरू ढालेका छौँ र भ्रष्टाचारको चाहिँ गोली असाध्यै चाहिँ हरेक मान्छेलाई ढाल्न सक्ने तागत राख्छ। त्यसले वास्तवमा बन्दुकको गोली भन्दा पनि यो खतरनाक गोली हो जसले हरेक मान्छेलाई चाहिँ ढलाउँदैछ र मुलुकलाई खोक्रो पार्दैछ। यसको विरुद्धमा, खास गरेर लोकतन्त्रको विरुद्धमा, लुटतन्त्रको चाहिँ विरुद्धमा र लोकतन्त्रको पक्षमा, लोकतन्त्रलाई आज जुन पर्यायवादी ढङ्गले चाहिँ लुटतन्त्रमा चाहिँ रूपान्तर गरिएको छ यसको विपक्षमा चाहिँ एउटा ठुलो जागरण अभियान, एउटा ठुलो सामाजिक अभियान चलाउन पर्ने आवश्यक छ। र त्यसमा चाहिँ वास्तवमा चाहिँ प्रत्येक नागरिकहरू र त्यो नागरिक समाजको साथसाथै नागरिक समाजलाई चाहिँ ठिक दिशा दिनको लागि र उनीहरूलाई चाहिँ समर्थन र आलोचना गर्नको लागि मिडिया जस्तो चाहिँ सशक्त एउटा चाहिँ हाम्रो देशमा चाहिँ ठुलो भूमिका छ यसको। त्यस्तै राजनीतिक कर्मीहरू पनि जो यसको विपक्षमा छन् उनीहरूको बीचमा ध्रुवीकरण, यसले मात्रै हामीले चाहिँ वास्तवमा नेपालको चाहिँ संस्थागत भ्रष्टाचारको जुन अहिलेको भयावह रूप छ यसलाई चाहिँ हामी निराकरण गर्न सक्छौँ। अन्यथा लोकतन्त्रको श्रेष्ठता भनेकै भ्रष्टाचार र व्यथी थियो भने नेपालमा चाहिँ लोकतन्त्रको आयु धेरै छैन। हामीले चाहिँ यसभन्दा अगाडि पनि लोकतन्त्रले विभिन्न चरणमा चाहिँ हामीले त्यसको विपक्षमा गएको देख्यौँ र लोकतन्त्रको विकल्प भनेको अझ उन्नत र सुशासनयुक्त लोकतन्त्र हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन र त्यसमा चाहिँ वास्तवमा अहिले काम गर्न चाहिँ धेरै ढिलो भइसकेको छ। जस्तो केही दिनकै अगाडिको कुरा गरौँ, संसदमा अब प्रदेश र केन्द्रको निर्वाचन सम्बन्धी एउटा विधेयक आयो हैन। त्यो विधेयकमा सत्तारूढ दल नेपाली कांग्रेसका 19 सांसदले भ्रष्टाचारीले
दोषी ठहर भएर सजाय भुक्तान गरिसकेको 3 या 6 वर्ष पछाडि निर्वाचनमा उठ्न पाउनुपर्ने भनेर अडान लिएको थियो नेपाली कांग्रेसले, जसको कारण 1 महिनादेखि त्यो विधेयक राज्य व्यवस्था समितिबाट पारित हुन सकिरहेको थिएन। अन्ततः कांग्रेस पछाडि हट्यो। यस हिसाबमा हेर्दाखेरि राजनीतिक दलहरू नै भ्रष्टाचारीहरूलाई चाहिँ राख्नुपर्छ भनेर उनीहरूले साथ दिइरहेको देखिन्छ। दुर्भाग्यपूर्ण कुरा के हो भन्नुहुन्छ भने नेपालमा कुनै अशिक्षित जनताले जसको चाहिँ राज्यमा चाहिँ पहुँच छैन उनीहरूले बदमासी गरेका होइनन्। बदमासी चाहिँ पढे लेखेका मान्छेहरूले नै र हाम्रो चाहिँ संविधानमा रहेका कानुनमा रहेका विभिन्न छिद्रहरूलाई प्रयोग गरेर र त्यस मार्फत चाहिँ राजनीतिलाई विकृत गर्ने र त्यो विकृति राजनीति मार्फत चाहिँ विभिन्न चाहिँ इन्स्टिट्युसनहरूमा त्यसको प्रभाव पारेर फेरि चाहिँ कमाउने जुन खालको यो दोहनकारी राज्य मैले जुन भने त्यो एट्र्याक्टिभ चाहिँ स्टेट बनाउनको लागि जसले यो भूमिका निर्वाह गरेका छन् तिनीहरू हार्नु एउटा ठुलो कुरा हो। किनकि उनीहरूले चाहिँ हार्नु, उनीहरू पछि हट्नु भनेको पनि एक हदसम्म चाहिँ भ्रष्टाचारीहरू पछि हट्नु हो। त्यसकारणले उहाँहरूले ल्याउँदाखेरि जुन समाजमा उनीहरूको चाहिँ चेहरा छ, उनीहरूको अनुहार छ, त्यो अनुहारलाई घृणा गर्ने समाज जबसम्म बन्दैन, अलिकति चाहिँ नागरिकको तहबाट जब नागरिक आफै सचेत भएर के उचित हो र के अनुचित हो र त्यस्तो खालको भ्रष्टाचारको कुरा गर्ने मात्रै, भ्रष्टाचारको पक्षधरलाई पनि सामाजिक बहिष्कार गर्ने र उसको चाहिँ समाजमा इज्जत जाने, जब त्यस्तो खालको चाहिँ एउटा समाजको निर्माण गर्न सक्दैनौँ हामीले चाहिँ त्यो दोहनकारी चाहिँ राज्य सत्तालाई दोहन गर्ने मान्छे, राज्य सत्ताको करबाट तिरेको पैसालाई चाहिँ भ्रष्टाचार गर्ने मान्छे यो समाजको सबैभन्दा घृणित मान्छे हो भनेर जबसम्म हामीले त्यसलाई त्यो घृणा गर्ने तहसम्म हाम्रो चाहिँ शिक्षालाई, हाम्रो चाहिँ समाजलाई त्यसरी हामीले रूपान्तरित गर्दैनौँ तबसम्म चाहिँ भ्रष्टाचारीहरू हाम्रो समाजमा रहि नै रहन्छन्। त्यसकारणले अबको चाहिँ पुस्ता मैले त्यही देखिरहेको छु, भ्रष्टाचारीहरूलाई आफैले कसरी आय आर्जन गर्ने, आफैले कसरी मेहनत गर्ने, आफैले आफ्नो श्रमलाई चाहिँ कसरी चाहिँ उपयोग गर्ने भन्ने जुन खालको सोच छ त्यसलाई पनि हामीले यो मुलुकमा चाहिँ त्यस्तो श्रम शक्तिलाई चाहिँ खपत गर्ने कुनै पनि उद्यमशीलता हामी कहाँ छैन। र जबसम्म चाहिँ समाजलाई उद्यमशीलताद्वारा रोजगारी प्रदान गर्न सकिँदैन र उद्यमशील समाजको लागि आजै तपाईँले हेर्नुभयो भने हाम्रो देशमा त्यो उद्यमशीलताको त्यो अन्टरप्रेन्योरसिपको अवस्था कस्तो छ भन्ने कुरा तपाईँ चाहिँ एउटा कम्पनी दर्ता गर्न जाँदाखेरि जुन समस्या भोग्छ एउटा चाहिँ मान्छेले, त्यस्तो समाज कसरी उद्यमशील हुन्छ जहाँ राज्यले नै उद्यमशीलताको लागि चाहिँ सबै बाटाहरू बन्द गरेको छ, कुनै पनि सुविधा उद्यमशील चाहिँ मान्छेलाई छैन र उसका राजनीतिक पार्टीका दलका मान्छेहरू कुनै पनि एउटा उद्यम गर्ने, एउटा अलिकति औद्योगिक चाहिँ नेचर भएको मान्छेलाई चाहिँ उनीहरूका कार्यकर्ताहरू लाठी लिएर जान्छन् र त्यहाँ चन्दा माग्छन् र यस्तो खालको चाहिँ समाजमा जहिले पनि तपाईँ के हुन्छ भन्दाखेरि राज्यलाई दोहन गर्नेमा चाहिँ उद्यमशील मान्छेहरू पनि त्यतातिर बढी चाहिँ समर्पित हुन्छन्। किनकि उनीहरूलाई थाहा हुन्छ उद्योग गरेर होइन कि बरु यो यही दोहनकारी राज्यबाट फाइदा लिनुपर्छ भनेर चाहिँ उनीहरू त्यतातिर लाग्छन् र रोजगारी सिर्जना गर्न लाग्दैनन्। त्यसैले हाम्रो समस्या के छ अहिले भन्नुहुन्छ भने तपाईँले जुन पृष्ठभूमिमा उठाउनु भयो यो कुरा, वास्तवमा चाहिँ हामीले हाम्रो राज्यलाई जबसम्म उद्यमशील बनाउनु र त्यो उद्यमशीलताको लागि तपाईँ 10,000 मान्छेले केही नभएको 2 जना मात्रै मान्छेहरूलाई चाहिँ रोजगारी दिन सक्यो भने हामीले चाहिँ 30,000 चाहिँ, किनकि हाम्रो सरकारले त्यो रोजगारी दिन सक्ने त्यो सिर्जनै वातावरणै गरेका छैन। त्यसैले त्यो उद्यमशीलतालाई चाहिँ हामीले अलिकति प्रमोट गर्यौँ भने सानो खर्चले र सानो पोलिसीमा सानो एउटा चाहिँ नीतिगत रूपमा चाहिँ सानो कुराले नै हामीले ठुलो एचिभमेन्ट लिने, ठुलो उपलब्धि हासिल गर्ने सम्भावना हुँदाहुँदै पनि हाम्रो चाहिँ सरकारमा जानेहरूले त्यो कुरा गरेका छैनन्। अब दुर्भाग्यपूर्ण कुरा यही छ र हरेक मान्छे खनालज्यू, अब तपाईँले यो उदाहरण अथवा यो आफ्नो भनाइ राखिरहँदाखेरि उद्यमशीलताको कुरा गर्नुभयो। अब मुलुकमा सक्षम होइन युवा जनशक्ति चाहिँ हरेक दिन 1500 देखि 2000 को संख्यामा वैदेशिक रोजगारीको लागि गइरहेका छन्। मुलुकमा कुनै अवसर, रोजगारीको अवसर भएन, उद्यमशीलताको अवसर भएन भनेर अब मुलुकमा रहेका भनेका अब जो यहाँ बस्न खोजिरहेका छन् उनीहरू भनेको त्यस्तै अब गुण्डागर्दी, दलाली र तपाईँले भन्नुभयो अब यो दोहनकारी नीतिमै उनीहरू लागिरहेका छन्। राजनीतिक दलहरूले पनि भ्रष्टाचारीलाई नै अगाडि सार्ने एउटा नीति अवलम्बन गरिरहँदाखेरि यहाँ चाहिँ अब नेता बन्ने खालका मान्छे भनेकै चाहिँ त्यस्ता आपराधिक क्रियाकलापमा संलग्न भएका भ्रष्टाचारीहरू मात्रै छन्, अरू चाहिँ नेतै छैनन् भनेर उनीहरूले त्यो खालको त्यो नजरले हेरेर पनि हो कि? वास्तवमा के हो भन्नुहुन्छ भने यो श्रम शक्तिको पलायन भनेको नेपाली जनताले के आशा गरेका थिए भने अब कुनै पनि बेला नेपालमा चाहिँ श्रम शक्तिको पलायन चाहिँ रोकिन्छ। किनकि
त्यो मैले अघि पनि भने जबसम्म उद्यमशील समाज हुन्न, अहिले त अब अन्तर्राष्ट्रिय श्रम बजारहरू खुलेको छ, जब तपाईँले त्यो श्रमिकलाई यहाँ हामीले त्यो श्रमको हामीले चाहिँ मूल्य दिन सक्दैनौँ, स्वाभाविक रूपले त्यो चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा जान्छ। किनकि मेरो सिप चाहिँ जहाँ पनि अहिले चाहिँ संसारका चाहिँ जुन सिमाना हुन् ती सिमानाहरू कमजोर भएका छन् र संसारका चाहिँ सिमानाका पर्खालहरू यति धेरै भत्किएका छन् कि तपाईँको कुनै पनि क्वालिटी तपाईँमा छ भने, चाहे त्यो ब्रेन होला चाहे त्यो लेबर होला, तपाईँ चाहिँ त्यो कुरा कहीँ पनि बेच्न सक्नुहुन्छ। र संसार यति उदार पनि भइसकेको छ कि तपाईँले चाहिँ आफ्नो सिप र जागरलाई घरमै बसेर पनि तपाईँ संसारभरि सेल गर्न सक्ने त्यो अवस्था सूचना र सञ्चारको त्यो खालको विकासले त्यो बनाएको छ। र श्रममा पनि के हो त भन्दाखेरि ठुल्ठुला धनी राष्ट्रहरूमा श्रमिकहरू पाइँदैनन्। त्यसकारणले अन्तर्राष्ट्रिय श्रम बजारमा जानबाट हाम्रो श्रमिकलाई रोक्ने हो भने त हामीले नै त्यो रोजगारी सिर्जना गर्नु पर्यो, जसले गर्दा नेपालीको श्रम नेपालले नै किन्न सक्ने बनाउनु पर्यो। र संसारभरि त्यही नै हो, जुन मुलुक राम्रो बन्छ त्यो राम्रो बन्नको लागि हाम्रा श्रमिकहरूले हाम्रै देशमा पसिना बगाउनुपर्छ। त्यसैले जहाँ पसिना बग्छ त्यही नै त्यो देश राम्रो बन्ने हो। अब नेपालीहरू गएर कतारमा पसिना बगायो भने कतार राम्रो बन्ने हो, दुबई राम्रो बन्ने हो। त्यसकारणले हामीले चाहिँ के हो त भने त्यो श्रम शक्तिलाई रोक्न सक्ने हाम्रो चाहिँ पूर्वाधार तयार भएन। र त्यो पूर्वाधार तयार नभएपछि स्वाभाविक रूपले तपाईँ अहिले पनि हेर्नुहोस् 42 लाखभन्दा बढी चाहिँ औपचारिक रूपमै त्यो तथ्याङ्क छ जो चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली श्रमिकहरू छन्। उनीहरूलाई यहाँ राख्नको लागि 2 लाखदेखि 4 लाखसम्मको चाहिँ तपाईँले चाहिँ एउटा सानो प्याकेज र ब्याङ्कले चाहिँ सर्वसुलभ ढङ्गले 2 वर्षलाई तिमी लोन दिनु पर्दैन, तिम्रो व्यवसाय हामीले अनुगमन गर्छौँ राम्रोसँग, र 2 वर्षपछि तिमीले चाहिँ सानो चाहिँ 4% 5%मा तपाईँले ब्याज तिर्नुहोस् भनेपछि ठुलो एउटा चाहिँ स्वरोजगारको परिस्थिति पैदा हुन्थ्यो। र त्यसमा चाहिँ हामीले सबै नसकौँला तर 30 लाख चाहिँ मजदुरहरूलाई हामीले चाहिँ यहाँ बोलाउन सकिन्थ्यो। र उनीहरू चाहिँ अहिले हिजो चाहिँ अध्यक्ष कामदारको रूपमा गए पनि अहिले चाहिँ के भने अर्धदक्ष कामदारको रूपमा उनीहरू आउँथे र यहाँ चाहिँ मजासँग काम गर्न सक्ने वातावरण हुन्थ्यो। तर तपाईँले हेर्नुहोस् अन्तर ब्याङ्किङ ब्याजको दर यति ठुलो चाहिँ कहीँ पनि हुँदैन। नेपालमा 3%मा चाहिँ राष्ट्र ब्याङ्कबाट ब्याज लिएर ब्याङ्कहरूले 14%सम्म गरिरहेछन् र ब्याङ्करहरू चाहिँ वास्तवमा भन्नुहुन्छ भने त्यो ग्राहकको चाहिँ पैसा लुटिरहेका छन्। तर त्यसलाई चाहिँ उपयोग गर्ने हदमा चाहिँ सरकार असफल छ। त्यत्रो ठुलो ब्याज अन्तर हामीले दिइरहेका छौँ भने किन चाहिँ हामीले चाहिँ नेपाली श्रमिकहरूलाई त्यो खालले चाहिँ हामीले सहुलियत 2% चाहिँ राखेर हामीले चाहिँ 5%मा चाहिँ किन दिन सक्दैनौँ ऋण? र हो यो पोलिसी चाहिँ साँच्चै भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्रीले चाहने हो भने 1 घण्टाभित्र यी सबै कुराहरू हुन सक्छन्। तर पटक पटक 4 पटक 5 पटक मन्त्री हुँदा असफल भएका, प्रधानमन्त्री हुँदा असफल भएका मान्छेहरू यही राज्य दोहन गरेर लुट्न आएका हुन्। त्यसकारणले उनीहरूले यो पोलिसी बनाउलान् भन्ने चाहिँ नेपाली जनताले आशा गर्नु हुँदैन। त्यो गर्दा पनि गर्दैनन्, किनभने उनीहरू 4-5 पटक पनि असफल भइसकेपछि किन प्रधानमन्त्री हुन्छन्, किन मन्त्री हुन्छन् भन्दाखेरि उनीहरूले थप लुट्नु छ, त्यो राज्यलाई दोहन गर्नु छ। त्यसकारणले भ्रष्टाचारको चाहिँ सङ्गठित रूप चाहिँ नेपालको सरकार नै भ्रष्टाचारीहरूको सरकार बनाएको छ। अब यसलाई चाहिँ हामीले निराकरण गर्नको लागि हामीले नेपाली जनतालाई रियल डेमोक्रेसी के हो भनेर चाहिँ हामीले हाम्रो संविधानले प्रदान गरेको छ अहिले हेर्नु सहभागिता लोकतन्त्र भनेर। तर त्यो सहभागिता लोकतन्त्रको अर्थ मात्रै चाहिँ के हो भन्दाखेरि त्यो अनुहारहरूमा मात्रै होइन, त्यसको क्वालिटीमा होइन कि त्यसको अनुहारमा चाहिँ रिप्रेजेन्ट गरिदिने। तपाईँलाई चाहिँ एकजना चाहिँ थारू माग गरेको छ भने आफ्नै घरको एउटा चाहिँ भान्सामा काम गर्नेलाई त्यसको मेम्बर बनाइदिने अनि त्यसबाट पनि दोहन गर्ने, यस्तो खालको चाहिँ सहभागितामूलकले काम गर्दैन। सहभागितामूलक भनेको रियल अर्थमा के हो भन्नुहुन्छ भने हाम्रो संविधानले प्रदत्त गरेको अधिकारको अर्थ कुनै पनि सांसदले आफ्नो क्षेत्रमा भएका जनतालाई कुनै पनि बिल आउनुभन्दा अगाडि त्यहाँ गएर उसले सबैलाई सहभागितामूलक ढङ्गले त्यसमा डिसिजन गर्ने र संसदमा ती जनताको आवाज राख्ने हो। तर यहाँ भइरहेको के छ भन्दाखेरि 100 भन्दा बढी चाहिँ कानुनहरू ड्राफ्ट भइरहेछन्, त्यो कुनै चाहिँ पब्लिक डोमेनमा कहीँ डिस्कस पनि छैन। कुनै मन्त्रालयमा एकजना सहसचिवले ड्राफ्ट गर्छ, ल्याएर चाहिँ संसदमा पेश गरिन्छ। त्यो संसदमा पेश गर्दाखेरि त्यहाँ भएको सभासदलाई पनि सांसदलाई पनि थाहा हुँदैन। त्यो ऊ चाहिँ कुनै एनजिओको कार्यक्रममा गएर उसको कार्यक्रम सुनिरहेको हुन्छ, तर चाहिँ यहाँ संसदमा त्यो पारित भइसक्छ, उसलाई अत्तो पनि हुँदैन। यो स्थिति छ। अब यो मुलुकमा भइरहेको व्यतिथिको बारेमा अलिकति हामीले कुरा गर्यौं। फेरि अब म प्रदेश नम्बर 2 को निर्वाचनतर्फ केन्द्रित हुन चाहन्छु। प्रदेश नम्बर 2 मा असोज 2 गते हुन गइरहेको अन्तिम चरणको स्थानीय तहको अन्तिम चरणको निर्वाचन भनौं, यो निर्वाचनमा सबै दलहरूले अब प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र एमाले आफूलाई 1 नम्बर पहिलो पार्टी बनाउने भनेर दावी गरिरहेका छन्। सँगसँगै प्रदेश नम्बर 2 लाई आफ्नो मुख्य गढ मानेको राजपाले पनि त्यहाँको मुख्य पार्टी भनेको हामी नै हौं भनेर दावी गरिरहँदाखेरि अहिले पछिल्लो समय के भइदियो भने रातारात
एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्ने र स्थानीय नेता तथा कार्यकर्ता पार्टी परिवर्तन गर्दै अर्को पार्टीमा प्रवेश गरेर उम्मेद्वार हुने किसिमको चलखेल पनि देखियो। यो रातारात उम्मेद्वार किनबेच अथवा यो जुन किसिमको एउटा प्रवृत्ति देखिएको छ, यसले जनतामा पार्ने प्रभाव के देख्नुहुन्छ तपाईँ? वास्तवमा चाहिँ के छ भन्नु चाहिँ अब निर्वाचनमा राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा हुने र त्यसमा चाहिँ आफ्ना दाबीहरू प्रस्तुत गर्ने र ती दाबीहरूको बारेमा चाहिँ जनमत सिर्जना गर्ने काम राजनीतिक दलहरूको हुन्छ नै। र निर्वाचन चाहिँ राजनीतिक दलहरूको प्रमुख चाहिँ एउटा लडाइँको मैदान पनि हो र त्यसलाई चाहिँ त्यो खालको प्रतिस्पर्धालाई सकारात्मक ढङ्गले लिनुपर्छ लोकतन्त्रमा। तर त्यसको साथसाथै नेपालको चाहिँ राजनीतिले सम्बोधन गर्न नसकेको के हो भने नागरिक आकांक्षाहरू कसरी चाहिँ बदलिएका छन् हैन। हिजोको तुलनामा आज नेपाली समाज चाहिँ उदार पनि हुँदैछ, लोकतान्त्रिक पनि हुँदैछ, साथसाथै उसलाई बाँच्नको लागि चाहिँ यति कठिन हुँदैछ र मूल्य चाहिँ वृद्धि यस्तो रफ्तारमा हुँदैछ कि उसले आफूले चाहँदै पनि एउटा मान्छे इमान्दार भएर रहन सक्ने अवस्था चाहिँ गुम्दैछ र यसलाई बुझ्ने लिडर चाहिँ छैन। त्यसकारणले जो परम्परावादी राजनीतिक दलका नेताहरू हुन् उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि दल बदलदेखि लिएर त्यो आस्था परिवर्तन गर्न पाइन्छ हैन। अब आफ्नो चाहिँ आस्था राजनीतिक आस्थाहरू परिवर्तन हुन्छन्, त्यो परिवर्तन गर्नु कुनै ठुलो कुरो पनि होइन। तर त्यो आस्था के को लागि परिवर्तन हुँदैछ भन्दा व्यक्तिगत स्वार्थ, अनि व्यक्तिगत स्वार्थ भन्दा पनि मुलुकको चाहिँ हितमा चाहिँ यदि त्यो परिवर्तन हुन्छ भने त्यसलाई सकारात्मक परिवर्तन भनिन्छ र त्यस्तो सकारात्मक परिवर्तनले समाजमा सकारात्मक परिवर्तन पनि ल्याउँछ। तर अहिले भइरहेको के छ त भन्दाखेरि एउटा दलले टिकट दिएन भने अर्को दलमा, अर्को दलले दिएन भने अर्को दलमा, र व्यक्तिगत रूपमा मैले कहाँबाट कमाउँछु, मैले टिकट पाएपछि मैले अझ बढी चाहिँ त्यसमा चाहिँ त्यो साधन र स्रोतमाथि चाहिँ मेरो आधिपत्य कसरी कायम गर्छु भन्ने कोणबाट जुन दल बदलहरू भइरहेछ यो चाहिँ लोकतन्त्रको लागि चाहिँ एउटा भाइरस हो र यस्तो एउटा नकारात्मक भाइरस हो। यसले नै हाम्रो समाजलाई चाहिँ त्यो राजनीतिलाई चाहिँ अराजनीति बनाउनमा ठुलो मद्दत गरिरहेछ र यसलाई चाहिँ रोक्नको लागि पहिलो कुरा त के हो भने राजनीतिक दलहरूको संरचनात्मक परिवर्तन, जस्ता चाहिँ एउटा प्रत्यक्ष लोकतन्त्रद्वारा राजनीतिक दलको नेता परिवर्तन गर्न सकिने पार्टीको संरचना पहिला परिवर्तन गर्नु पर्यो र आन्तरिक लोकतन्त्र जबसम्म बलियो हुँदैन तबसम्म तपाईले राज्यको लोकतन्त्रलाई बलियो बनाउन सक्नुहुन्न। त्यसैले अहिले भएको समस्या के हो त भन्दाखेरि यो तपाईले जे देख्नु भएको छ यो तेस्रो चरणको निर्वाचनमा चाहिँ विभिन्न पार्टीहरूबाट एकलाई छोडेर अर्कोमा चाहिँ जाने, त्यो के हो भन्दाखेरि त्यो आन्तरिक लोकतन्त्रको अभावमा उहाँहरूलाई चाहिँ एउटा स्वेच्छाचारी ढङ्गले उहाँहरू नेता हुनुभयो। अब त्यसलाई चाहिँ के अब त्यसलाई कायम राख्नको लागि जब आफ्नो स्वार्थ त्यहाँबाट पुरा भएन त्यसपछि अर्को दलमा जानुभयो। त्यसैले यो चाहिँ वास्तवमा लोकतन्त्रको लागि यो चाहिँ नकारात्मक एउटा प्रवृत्ति हो। त्यो नकारात्मक प्रवृत्तिलाई सकारात्मकमा चाहिँ बदल्नको लागि दलहरूको आन्तरिक लोकतन्त्रको कुरा अब चाहिँ हामीले बहसमा ल्याउनुपर्छ, त्यो मिडियाले पनि र त्यो चाहिँ पार्टी कार्यकर्ताहरूले पनि। पार्टी केन्द्रित केही कुरा गरौँ, जस्तो माओवादी केन्द्रले पनि पछिल्लो समय अध्यक्ष नै लागेर 2 नम्बर प्रदेशबाट चाहिँ धेरै राजपाका नेता तथा कार्यकर्तालाई पार्टीमा प्रवेश गराउनु भयो। ओभरअल अब माओवादीले पनि यस अघिको 2 चरणको निर्वाचनमा, स्थानीय तहको 2 चरणको निर्वाचनमा तेस्रो स्थानमा बस्नु परेको पीडाको कारणले चाहिँ प्रदेश नम्बर 2 मा 1 नम्बर पार्टी बन्न खोजिरहेको छ। राजपा, माओवादी र सत्तारूढ दल अब कांग्रेस र माओवादीले पनि तालमेल गरेका छन्। एमाले फेरि एक्लै मैदानमा उत्रिएको छ। राजनीतिक दलहरूको पोजिसनलाई हेर्दा तपाईँ कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ? अब नेपालका अलि ठुला राजनीतिक जुन मुख्य राजनीतिक दलहरू छन् अब त्यसमा चाहिँ धेरै ठुलो परिवर्तन चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ देखिँदैन। धेरै ठुलो अहिलेको चाहिँ जुन कम्पोजिसन छ त्यसमा चाहिँ खास गरेर नेपाली कांग्रेस र एमालेमा सेकेन्ड थर्डमा चाहिँ कुन होला भन्ने चाहिँ एउटा त्यसमा चाहिँ त्यो के अरे फर्स्ट र सेकेन्ड को होला भन्ने चाहिँ अलिकति तराईको सन्दर्भमा त्यति धेरै अन्तर नहोला हैन। एमाले चाहिँ अलि दोस्रो र कांग्रेस पहिलो होला भन्ने आकलनहरू गरिँदैछ। तर यथार्थमा चाहिँ 3वटा राजनीतिक दलहरूको अहिलेको साइजमा त्यति धेरै ठुलो परिवर्तन हुने म देख्दिनँ तराईमा। र जो राजपाको चाहिँ प्रभावको कुरा हो, राजपा एक भए पनि मलाई लाग्छ त्यो चाहिँ तेस्रो अथवा चौथो शक्ति नै हुने हो। त्यहाँ त्यसभन्दा बढी चाहिँ हामीले चाहिँ जुन राष्ट्रिय राजनीतिमा यो टोटल पहिलो र दोस्रो चरणको निर्वाचनमा जुन स्थानीय तहको निर्वाचनमा
जस्तो कम्पोजिसन देखा पर्यो त्यो कम्पोजिसनमा मैले चाहिँ आधारभूत रूपले 2 नम्बर प्रदेशमा पनि फरक हुने देख्दिनँ। केन्द्र र अब प्रदेश सभाको पनि कुरा गरौँ। मङ्सिर 10 र 21 गते हुँदैछ यो चाडबाड। अब दसैँ र तिहार सकिए लगत्तै फेरि चुनावी माहौल, चुनावी सरगमी पनि बढ्नेछ। त्यसको तयारीलाई हेर्दा चाहिँ तपाईँ के देख्नुहुन्छ? यो चुनाव फेरि सर्ने केही सङ्केतहरू पनि अब कता कता हल्ला त चलिरहेको छ, यद्यपि तपाईँले चाहिँ देख्नु भएको के हो? होइन, त्यो अब चुनाव सार्न सम्भवै छैन। हेर्नुहोस्, त्यो कसैले पनि त्यो गर्छ भने त्यो यति ठुलो चाहिँ विरोध हुन्छ र यसलाई चाहिँ संवैधानिक रूपमा पनि सङ्कट पैदा हुन्छ। हुन त अब संविधानमाथि उहाँहरूको जुन खालको हस्तक्षेप छ केही ठुला दलहरूको, त्यो हस्तक्षेपलाई उहाँहरू तीनवटै दल मिल्नुभयो भने त्यो हस्तक्षेप कायम होला, जे पनि गर्लान् आफ्नो चाहिँ स्वार्थको लागि भन्ने चाहिँ त्यो खतरा छँदैछ। तर त्यही भित्र भएका राजनीतिक दलका चाहिँ नेता तथा कार्यकर्ताहरू पनि त्यसको पक्षमा हुन्छन् भन्ने मलाई लाग्दैन। शीर्ष नेताहरूको स्वार्थले अथवा चाहिँ शीर्ष नेताहरूमाथि आउने विभिन्न खालका चाहिँ अन्य दबावहरूले, हाम्रो अलिकति भूराजनीतिक दबावहरू पनि हुन्छन् हाम्रो जस्तो देशमा, त्यस्ता दबावहरूले यदि चुनाव सार्ने चाहिँ उहाँहरूले चाहिँ जमर्को गर्नुभयो र संविधानलाई चाहिँ अलिकति प्यारालाइज गर्ने उद्देश्यले त्यस्तो कुरा आयो भने मलाई लाग्छ त्यो चाहिँ अब चाहिँ सम्भव छैन। नेपाली जनताले त्यो कुरा चाहिँ सजिलरी त्यसलाई अनुमोदन गर्छन् भन्ने चाहिँ देखिँदैन। अलि ठुलो विग्रह पनि हुन्छ, किन संवैधानिक रूपमा पनि हामीलाई समस्या छ। त्यसैले अबको चाहिँ सङ्घीय संसद र प्रादेशिक संसदको निर्वाचनलाई चाहिँ रोक्ने कुनै पनि कर्म चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँ यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कनालज्यू, अब हामीले कार्यक्रममा केही श्रोताहरूको जिज्ञासा पनि लिने गरेका छौँ। तपाईँले ती श्रोताहरूको जिज्ञासाको जवाफ दिनुहोला। पहिलो श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हेलो हजुर, को बोल्नुभयो? म कमल। हजुर कमलजी, तपाईँको जिज्ञासा राख्नुहोस्। मेरो जिज्ञासा के छ भने नि, हेलो हजुर हजुर राख्नुहोस्। यो जुन अहिले एउटा यो जुन दरबार मार्ग एरियामा जुन ढङ्गले चाहिँ एउटा व्यापक रूपमा चाहिँ व्यापारीहरूले चाहिँ जस्तो 100 को चिजलाई 2500 लियो भन्नेको छ होइन, त्यहाँ माथि पनि अब 24,000 को चिजलाई चाहिँ नि के अरे 2400 को चिजलाई 24,000 लियो भनेको छ। तपाईँहरूको ध्यान कता जानु पर्यो भन्दाखेरि जस्तो अब यो त्यहाँनिर मैले सुने अनुसार एउटा घर भाडा मात्रै एउटा सटरको 5 लाख रुपियाँसम्म लिएको भन्नेको छ। अब त्यतातिर चाहिँ घर भाडा सम्बन्धी चाहिँ तपाईँहरू विषयवस्तुतिर उठाउनुहुन्छ कि हुँदैन? अब त्यतातिर पनि त ध्यान केन्द्रित हुनु पर्यो नि, त्यो त मारमा परिरहेको छ नि व्यापारीहरू पनि। हस्, धन्यवाद। प्रसङ्ग अलिकति फरक आयो। हजुर, होइन, स्वाभाविक हो, किनकि नेपालमा भ्रष्टाचारको एउटै बाटो छैन। अब महानगरपालिकाले करको कसरी निर्धारण गर्ने भन्ने कुरा संसारमा चाहिँ जो अर्बान डेभलपमेन्ट पोलिसी हुन्छ, खास गरेर सहरीकरणको चाहिँ हाम्रो कुनै मापदण्ड नै छैन। सहर भनेको जहिले पनि के हुन्छ भन्नुहुन्छ भने व्यापारिक क्षेत्र कुन हो, वनको क्षेत्र कुन हो, खेतीयोग्य चाहिँ जमिन कुन हो र रेजिडेन्सियल चाहिँ कुन हो, आवासीय क्षेत्र कुन हो, हामीले चाहिँ कुनै पनि जमिनको क्लासिफाइड हाम्रो जस्तो सहरमा पनि गरेकै छैनौँ। र त्यस कारणले गर्दाखेरि तपाईँ अलिकति सेन्टरमा जहाँ पनि भाडा महँगो हुन्छ, तर त्यो भाडा महँगो हुन्छ भनेर सरकारले कर पनि त्यही ढङ्गले लिनु पर्यो नि, अनि त्यो आधारमा चाहिँ वस्तुहरूको चाहिँ विनिमय हुन्छ। यस कारणले चाहिँ हामीले चाहिँ के भने भाडा महँगो भयो भनेर हामीले चाहिँ आफूले बेच्ने वस्तुहरूमा चाहिँ जे पायो त्यो रेट राख्न पाइँदैन। हेर्नुहोस्, त्यो मूल्य राख्ने चाहिँ एउटा आधार तय गरिएको हुन्छ र त्यो के हो भन्दाखेरि मुख्य ठाउँमा बढी किनमेल हुन्छ, त्यस कारणले उसले त्यो महँगो भाडा पनि रिकभर गर्ने हो। यसको मतलब घरको भाडा अनुसार चाहिँ वस्तुहरूलाई चाहिँ बेच्ने चाहिँ होइन, वस्तुको मूल्य एउटै हुन्छ जहाँ पनि, र त्यो वस्तुको मूल्यलाई निर्धारण गर्ने कुरा त्यो चाहिँ भाडाले चाहिँ निर्धारण गर्ने होइन। यद्यपि हाम्रो चाहिँ देशमा के छ भन्दाखेरि अब हामीले चाहिँ त्यो खालको वर्गीकरण, त्यो खालको चाहिँ जुन सहरीकरणको लागि चाहिने पूर्वाधारहरू मैले अघि पनि भने कुनै पनि पुरा भएको छैनन्। त्यसमा चाहिँ हाम्रो चाहिँ ल्यान्डको क्लासिफाइड पनि भएको छैन। ल्यान्डको क्लासिफाइड नभएपछि त्यसको ट्याक्सेसन पनि सही ढङ्गले हुँदैन। त्यसका चाहिँ धेरै समस्याहरू छन्। यी समस्याहरू बहुआयामिक हुन्छन्, खास गरेर
कमलजीले उठाएका चाहिँ समस्याहरू र त्यो बहुआयामिक समस्याहरूमध्ये एउटा उहाँले उठाएको कुरा पनि हो। अर्को श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर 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 नमस्कार। अहिलेको लोकल चुनावको जितहारले चाहे एमाले जित्यो चाहे काङ्ग्रेस जित्यो त्यसले त्यो गणतन्त्र स्थापना गर्ने काममा कुनै भूमिका खेल्न सक्छ? खनालज्यू, अलिकति मैले राम्रो उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिले अब स्थानीय तहको निर्वाचन भनौँ अथवा सङ्घ र प्रदेशको निर्वाचन भनौँ, त्यहाँ कांग्रेस एमाले जसले जिते पनि यसले गणतन्त्र स्थापना गर्न सक्छ भन्ने खालको उहाँको जिज्ञासा थियो। अनि गणतन्त्र त स्थापित भइसक्यो होइन, अब गणतन्त्र फेरि राजतन्त्र आउने त म कुनै सम्भावनै देख्दिनँ। गणतन्त्र स्थापना त भयो, तर त्यो गणतन्त्र चाहिँ गणतन्त्रको श्रेष्ठता कायम गर्न चाहिँ उहाँहरूको विगतका सबै क्रियाकलापलाई हेर्ने हो भने उहाँहरूले जनतामा त्यो विश्वास दिलाउन सक्नुहुन्न। गणतन्त्र के को लागि थियो, लोकतन्त्र के को लागि थियो भन्दा त लोकतन्त्रले त नागरिक आकांक्षाको सम्बोधन गर्ने हो, लोकतन्त्र नेताको लागि त होइन। नेताको लागि त जहिले पनि लोकतन्त्रै थियो, किनकि प्रत्येक चाहिँ राजनीतिले डेलिभर गर्ने भनेको जनतालाई हो। हाम्रो चाहिँ मैले अघि पनि भने त्यो एब्स्ट्र्याक्टिभ चाहिँ जहाँ स्टेट क्राफ्ट चाहिँ हुन्छ त्यस्तो खालको चाहिँ त्यो नै बन्दैन र त्यसले चाहिँ एब्स्ट्र्याक्ट मात्रै गर्छ। त्यसपछि लोकतन्त्र चाहिँ लुटतन्त्रमा परिणत हुन्छ र अहिले चाहिँ जुन लोकतन्त्रको लुटतान्त्रिक चाहिँ जुन चरित्र छ त्यसलाई यदि चाहिँ हामीले जनताको शासन व्यवस्थामा चाहिँ रूपान्तरण गर्ने हो भने मलाई के लाग्छ भने अब विकल्प रोज्न सक्नुपर्छ जनताले, र त्यो विकल्पलाई नरोज्ने हो भने फेरि पनि यो लोकतन्त्र भन्नुहोस् गणतन्त्र भन्नुहोस् यो जुनसुकै नाम दिए पनि त्यसले चाहिँ जनताको दोहन र जनताको शोषण भए केही गर्दैन भन्ने कुरा त आजसम्मका क्रियाकलापले त्यो प्रमाणित गरेको छ। त्यसमाले अब आगामी दलका घोषणापत्रहरू हेर्नुहोस्, उनीहरूका नेताहरूको चरित्र हेर्नुहोस्, उनीहरूको अनुहार हेर्नुहोस् र त्यसको विकल्पमा चाहिँ कुनै चाहिँ भरपर्दो विकल्प तपाईँले ठान्नुहुन्छ भने त्यो विकल्पलाई रोज्नुहोस् र जनताको अगाडि त्यो बाहेक अर्को उपाय पनि छैन। त्यस कारणले मलाई लाग्छ अब चाहिँ विकल्प रोज्ने बेला आएको छ र लुटतन्त्रको विरुद्ध लोकतन्त्रलाई रोज्ने हो भने अब चाहिँ नेपाली जनताले विकल्प रोज्नुपर्छ। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ, त्यसैले थप श्रोताको हामी जिज्ञासा लिँदैनौँ। खनालज्यू, यो समय दिनुभयो, तपाईँले आफ्नो अमूल्य र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र रेडियो इमेज रेडियोलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल। उहाँसँग आज हामीले नेपालमा पछिल्लो समय अब राजनीतिक जुन किसिमको घटनाक्रम अगाडि बढिरहेको छ, यो घटनाक्रम सँगसँगै प्रदेश नम्बर 2 मा हुन गइरहेको तेस्रो चरणको स्थानीय तहको निर्वाचन र प्रदेश र संघीय निर्वाचनको विषयमा पनि कुराकानी गर्यौं र राजनीतिक दलहरूमा जुन किसिमको व्यथिति छाइरहेको छ यो व्यथितिको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ आजको लागि। जाँदा जाँदै प्राविधिक मित्र बुकेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कमल राणा भने आगे चाहन्छु। नमस्कार।